आज चाहिँ म तपाईहरुको लागि एउटा 3x3 रुबिक्स क्यूब्सको एउटा भिडियो ल्याएको छु। सो यो भिडियो चाहिँ मैले अब इन्स्टाग्रामको थ्रुबाट लिएर आएको हो। हजुर चाहिँ इन्स्टाग्राममा मैले देखेको थिएँ, त्यसको स्किल लिएर आएको हो र अगाडि चाहिँ म गर्नेछु हैन, त्यसपछि तपाईहरुलाई म ट्युटोरियल पनि प्रोभाइड गर्नेछु। जो सारो अगाडि यस्तो हैन स्किल देखाउन चाहिँ काम लाग्छ यो भिडियो जस। सो लेट्स जम्प इन्टु द भिडियो। अब हेर्नुस् त कति मजाको भयो। सो अब स्टेप देखाउँछु म तपाईहरुलाई हैन बिस्तारै। सो यो चाहिँ 24 टाइम्स रिपिट गर्नुपर्ने हुन्छ तपाईहरुले। अब गरेर देखाउँछु म तपाईहरुलाई। ओके वाइटबाट सुरु गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 ओके डन। अब नेक्स्ट छ है एउटा, नेक्स्ट पनि गरि देखाउँछु म तपाईहरुलाई। यसको म तपाईहरुलाई टेम्प्लेट पनि दिन्छु हैन, प्रोभाइड गर्छु। सो नेक्स्ट चाहिँ यो रहेको छ। म फेरि व्हाइटबाट नै सुरु गर्छु हैन तपाईहरुलाई। सो म गरेर देखाउँछु। ओके सो यो चाहिँ तपाईहरुले 9 टाइम्स रिपिट गर्नुपर्ने हुन्छ। 9 टाइम है, अघिको 24 टाइम्स थियो भने अहिले चाहिँ 9 टाइम्स रिपिट गर्नुपर्ने हुन्छ है। म बिस्तारै गरेर पनि देखाउने छु तपाईहरुलाई। ओके हामी स्टार्ट गर्छौं। यसको चाहिँ 9 वटा स्टेप हुन्छ है। म स्लोली तपाईहरुलाई देखाउने छु। 1 2 3 4 5 6 7 8 9 10 सरी 10 स्टेप रहेछ यसको। 9 होइन 10 स्टेप रहेछ है त। सो आजको भिडियो चाहिँ यही रहेको छ हैन। तपाईहरुलाई अब यदि 3x3 रुबिक क्यूब्स कसरी मिलाउने भने यदि कसरी मिलाउने सिक्न चाहनुहुन्छ भने त्यसको लागि पनि म भिडियो लिएर आउने छु चाँडै विदिन 1 वीक। सो स्टे ट्युन, हैव अ ग्रेट डे, बाय बाय। This night is cold in the kingdom. I can feel you fade away.